हाम्रो क्वेसन हो 3n ग्रेटर देन अर इक्वल्स टु 2n प्लस 1 लाई प्रुभ गर्नु छ र यो प्रुभमेन्ट हामीलाई कुन मेथडद्वारा गर्नु छ भने प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनद्वारा गर्नु छ। यसको लागि सबभन्दा पहिला हामीले यो स्टेटमेन्टलाई लेट गरिदिने हो। यहाँ लेट गर्ने हो लेट pn भनेको 3n ग्रेटर देन अर इक्वल्स टु 2n प्लस 1 र यो स्टेटमेन्टलाई हामी के मान्दिने भन्दाखेरि यो स्टेटमेन्टलाई मान्दिने हो 1। अब यही स्टेटमेन्टलाई हामीलाई के गर्नु छ प्रुभ गर्नु छ कि यो ट्रु छ भनेर। याद राख्नुस् प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनमा सबभन्दा पहिला दुईटा स्टेप हामीले के गर्नुपर्छ भेरिफाई गर्नुपर्छ। एउटा बेस स्टेप एउटा इन्डक्टिभ स्टेप है। So first of all we are going to verify base step. So पहिलो स्टेप यानी कि बेस स्टेप भेरिफिकेसन को लागि यहाँ भेरिफाई गर्नु छ कि p of 1 भनेको के हो ट्रु हो। त टु सो that p of 1 is true हामीले यहाँ n को भ्यालु कति पुट गर्ने हो यहाँ पुट n इक्वल्स टु 1। त यो हुन्छ हेर्नुस् त हाम्रो p अफ 1 भनेको 3 1 ग्रेटर देन इक्वल्स टु 2 1 प्लस 1 भनेको 3 ग्रेटर देन इक्वल्स टु 2 प्लस 1 भनेको 3 ग्रेटर देन इक्वल्स टु 3 र यो स्टेटमेन्ट के छ ट्रु छ। ओके त बेस स्टेप भेरिफाई भइसक्यो हाम्रो। सो हामी लेख्न सक्छौं देयरफोर क्लियरली p अफ 1 इज ट्रु किनभने यो स्टेटमेन्ट सही छ नि त हैन। 3 जुन छ 3 को बराबर पनि छ। यसको मतलब यही न हो ग्रेटर देन अर इक्वल टु त ग्रेटर छ नि त इक्वल टु त छ नि। ओके न अब हामी यसलाई माथि गर्ने हो। अब हामी कुन स्टेप फलो गर्ने भने सेकेन्ड स्टेप यानी कि इन्डक्सन स्टेप। इन्डक्सन स्टेपलाई हामी इन्डक्टिभ स्टेप पनि भन्ने गर्छौं है। इन्डक्टिभ स्टेपलाई हामी स्टेप 2 पनि भन्छौं। इन्डक्टिभ स्टेपमा सबभन्दा पहिला हामीले लेट गर्ने हो कि लेट p of k is true मतलब यो स्टेटमेन्ट n बराबर k को लागि के छ ट्रु छ। then we have to prove that p of k plus 1 is also true मतलब हामीले यहाँ लेट गरिदिए कि यो स्टेटमेन्ट जुन छ कुन स्टेटमेन्ट भने यो स्टेटमेन्ट है। यो स्टेटमेन्ट p अफ k को लागि के छ ट्रु छ र यही स्टेटमेन्ट p अफ k प्लस 1 को लागि पनि के गर्नु छ प्रुभ ट्रु गर्नु छ प्रुभ है। यदि यो हामी प्रुभ गरिदिए मतलब हामीले यो भेरिफाई गरिदिए स्टेटमेन्ट सही छ भनेर भेरिफाई गरिदिए। सो यहाँ हेर्नुस् त हामीले p अफ k को लागि स्टेटमेन्ट के मानेको ट्रु। सो 3k ग्रेटर देन इक्वल्स टु 2k प्लस 1 यो स्टेटमेन्टलाई कति मान्दिने स्टेटमेन्टलाई 2 मान्दिने। त यो त हामीले ट्रु मानेको छौं हैन। यसलाई हामीले के मान्दिएछौं यो त ट्रु हो के न यो त हाम्रो लागि ट्रु हो। यो स्टेटमेन्ट त ट्रु हो। अब हामीलाई भेरिफाई गर्नु छ कि p अफ k प्लस 1 पनि के हो ट्रु हो। सो p अफ k प्लस 1 यानी कि 3 ब्रैकेट k प्लस 1 ग्रेटर देन अर इक्वल्स टु 2 ब्रैकेट k प्लस 1 अनि प्लस 1। अब यो स्टेटमेन्ट जुन छ यानी कि यसलाई मान्दौं स्टेटमेन्ट 3। तब हाम्रो काम हो साबित गर्ने कि यो स्टेटमेन्ट के छ ट्रु छ भनेर। ओके सो यहाँ लेखौं प्रूफ अफ स्टेटमेन्ट 3। त्यसको लेफ्ट ह्यान्ड साइडमा ल्याउँ। लेफ्ट ह्यान्ड साइडमा छ 3k प्लस 1
भनेको 3k प्लस 3। ल अब हामी स्टेटमेन्ट 2 बाट हेरौँ त। 3k जुन छ त्यो हाम्रो 2k प्लस 1 भन्दा के छ, ठुलो छ। सो हामीले यहाँ लेख्न सक्छौँ कि दिस स्टेटमेन्ट इज ग्रेटर देन अर इक्वल्स टू। अब यो 3k को भ्यालु स्टेटमेन्ट 2 बाट 3k को भ्यालु स्टेटमेन्ट 2 बाट कहाँ पुट गर्ने, यहाँ पुट गर्ने। सो हेर्नुस् त, अब यो स्टेटमेन्ट हाम्रो भइहाल्छ ग्रेटर देन अर इक्वल्स टू। यो भ्यालु पुट गर्दाखेरि भयो 2k प्लस 1 प्लस 3। ओके, अब हेर्नुस् हामीले स्टेटमेन्टलाई लेख्न सक्छौँ ग्रेटर देन अर इक्वल्स टू 2k प्लस, यसलाई लेख्न सकिन्छ 1 प्लस 1 प्लस 2 भने ग्रेटर देन अर इक्वल्स टू 2k प्लस 2 प्लस 2 भने ग्रेटर देन अर इक्वल टू 2 ब्रैकेट k प्लस 1 अनि प्लस 1 प्लस 1। अब हेर्नुस् त, यसलाई स्टेटमेन्ट हामी यसलाई स्टेटमेन्ट मान्दिने हो 4। अच्छा, यसलाई के स्टेटमेन्ट नमान्ने, ठिक छ। यहाँ हेर्नुस् यो पुरो भयो हाम्रो है। तपाईँ ध्यान दिनुस्, यो स्टेटमेन्टको भनाइको अर्थ के हो। यसको भनाइको अर्थ हो कि 3 ब्रैकेट k प्लस 1 जुन छ त्यो हाम्रो 2 ब्रैकेट k प्लस 1 प्लस 1 प्लस 1 भन्दा ठुलो छ। अब मलाई एउटा यहाँ सिम्पल लजिक यहाँ हेर्नु तपाईहरु, इफ म भने कि a इज ग्रेटर देन c प्लस d, त के म भन्न सक्दैन कि a इज भेरी मच ग्रेटर देन c अथवा a इज अभियसली ग्रेटर देन d। जब a यो दुईटैको सम भन्दा ठुलो छ त अभियस छ कि a जुन छ त्यो c भन्दा पनि ठुलो छ र d भन्दा पनि ठुलो छ। हो, सेम लजिक द्वारा यहाँ ध्यान दिनु, सेम लजिक द्वारा 3k प्लस 1 यदि 2k प्लस 1 प्लस 1 प्लस 1 भन्दा ठुलो छ त अभियस छ कि 3k प्लस 1 जुन छ त्यो मात्र 2k ब्रैकेट प्लस 1 प्लस 1 भन्दा, यानी कि यो पार्ट भन्दा हाम्रो के छ, ठुलो छ। अभियस छ यो पार्ट भन्दा पनि के छ, ठुलो छ। हो कि हैन। जब यो हाम्रो यो पुरा भन्दा ठुलो छ त अभियस छ कि यो जुन छ मात्र यति भन्दा के हुन्छ, ठुलो हुन्छ। र यही हामीलाई साबित गर्नु छ यहाँ कि 3 ब्रैकेट k प्लस 1 जुन छ त्यो 2 ब्रैकेट k प्लस 1 प्लस 1 भन्दा के छ, ठुलो छ। सो हामी यहाँ लेख्न सक्छौँ, यसलाई म अलि छोटो माथि गरिदिन्छु है। Therefore clearly p of k plus 1 is also k true। त hence अब लेख्दिन लास्टमा hence by PMI p of n is true for k for positive integer n। यो लजिक बुझ्नु भयो नि, सिम्पल लजिक छ नि। हामीलाई साबित गर्नु छ कि 3 ब्रैकेट k प्लस 1 जुन छ त्यो यो भन्दा के छ, ठुलो छ। त जब यो हाम्रो यो पुरा भन्दा ठुलो छ त अभियस छ कि यो हैन, यो यानी कि यो है यो पार्ट भन्दा ठुलो छ। हो कि हैन। त्यही भएर अब हेर्नुस् हामीले यहाँ साबित गरिदिए। यसलाई म छोटो गरिदिन्छु है, छोटो गरिदिन्छु। ल हेर्नुस् मैले यहाँ छोटो गरिदिएँ हैन। अब यसलाई म अलि मिलाइदिन्छु। ल हेर्नुस् त, सबभन्दा पहिला हामीले बेस स्टेप भेरिफाई गरिदिए। हो कि हैन, किनभने म्याथमेटिकल इन्डक्सनमा सबभन्दा पहिला बेस स्टेप भेरिफाई गर्नुपर्छ। त्यसपछि हामीले इन्डक्सन स्टेप के गरे, भेरिफाई गरिदिए। पहिला p अफ k लाई ट्रू माने, त्यसपछि p अफ k प्लस 1 लाई पनि के गरे, ट्रू भेरिफाई गरिदिए। होप तपाईहरुलाई मैले बताएको कुरा राम्रो लागेछ। राम्रो लागेछ भने प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नु होला। र फेरि पनि भेटौँला इन द नेक्स्ट क्वेसन। थ्यांक यू भेरी मच।